असोस बन्छ भन्ने विचार गरेर हामीले त्यसमा पनि अहिले छलफल गरौँ अथवा जे होस् तपाईँहरूको विचारहरू भन्नुहोस् के गर्दा राम्रो त मैले पूर्वाञ्चल काकालाई पनि बाइचान्स बसन्तपुरदेखि जिरबिटीसम्मसँगै गयौँ अनि मैले त्यतिखेरै गाडीमै भने उहाँले पनि हाम्रो साला काकासँग उहाँको विचार पनि त्यस्तै पाएँ अनि अहिले ट्र्याक्टर पनि पुग्छ अरे अहिले समस्या छैन अनि माथि त्यो माङ्गिङ पनि के त्यहाँ भवनहरू छ अरे त्यहाँनिर लगेर एउटा कुनामा राख्दाखेरि त्यो ट्र्याक्टरको भाडा मात्रै जान्छ त्यति साह्रो अब हामीले आर्थिक स्रोत पनि जुटाइरहनु पर्दैन भन्ने कुरा गर्नुभयो तर मेरो विचार चाहिँ कस्तो छ भने त्यो चिज चाहिँ जहाँनिर थियो त्यहीँनिर संरक्षण गरौँ भन्ने मेरो चाहिँ विचार छ किनभने मैले एउटा इक्जाम्पल यो सिजङ्गा मारेको ठाउँमा पुगेँ उसले पढाएको ठाउँमा एउटा मन्दिर बनेको छ 2040 सालतिर पवन चौधरी मुख्यमन्त्री हुँदाखेरि त्यहाँनिर एउटा मन्दिर छ उसले पढाएको ढुङ्गा एकातिर छ अनि त्यसलाई बाँधेर तिरले हानेको उता जङ्गलमा त्यो कुनै केही छैन अनि सिजङ्गाले लुकाएको बक्स चाहिँ एउटा छाँगाको छेउमा छ अनि म पनि त्यहाँ नपुगिन्जेल त्यहाँ काठको बक्स छ होला भनेर सम्झेको थिएँ र त्यहाँ पुग्दाखेरि चाहिँ ठक्कै ढुङ्गाको शिला चारपाटे यतिको एउटा ओडारमा यसो मान्छेले नभेट्ने ओडारमा राखेको छ अनि जसले पनि हामीले भन्दाखेरि त्यो बक्सै भनिन्छ तर त्यहाँ गएर हेर्दाखेरि चाहिँ शिला छ त्यसैको परिकल्पना मध्ये पनि त्यो सुँगुरको टाउको भनेर अहिले जुन शिलामा छ अनि यसो हेर्दाखेरि त्यसको मुख पनि छ सुँगुरको जस्तै अनि त्यो आजभोलिको उसले चाहिँ यो होइन भन्ने पनि हुन्छ 160 वर्ष पुगेपछि चाहिँ त्यो शिलामा परिणत भयो भन्ने लेखहरू पाइन्छ अनि त्यहाँनिर त्यो बक्सलाई चाहिँ फोटो खिच्यो भने नजिकबाट खिच्यो भने त्यो खिचिँदैन टाढोबाट खिच्यो भने मात्रै निस्किन्छ तर टाढोबाट अब त्यो त्यति क्लियर सेट निस्किँदैन गर्दाखेरि केही न केही कतै शक्ति चाहिँ यो गाउँ पनि हामीले जति सक्दो हुन्छ संरक्षण गरौँ भन्ने एउटा मेरो सल्लाह सुझाव हो